going to discuss about chapter heat and temperature. यसबाट न्यूमेरिकली अब ये हाई चांस अगर थ्योरेटिकल आयो भने सिंपल केही क्वेशन आउन सक्छ मोस्टली स्पेसिफिक हीट क्यापेसिटी एनालिसिस बाट र सिम्पली केही हीट को बाट सबभन्दा फर्स्ट कुरा हामीले बुझ्नुपर्छ अल स्टुडेन्ट हीट एन्ड हीट एनर्जी यो दुईटा डिफरेंट टर्म हो बुझ्नु धेरै जरुरी छ हीट र हीट एनर्जी फरक टर्म हो हीट भनेको के हो flow of energy from hotter body to cold body यो याद राख्नु अगर क्वेशन में सोधियो हीट को फैक्टर सोधेको छ केमा डिपेन्ड छ भने यो फ्याक्टरमा ध्यान दिनु फ्लो अफ एनर्जी फ्रम हटर बडी टु कोल्डर बडी जहाँ हामी हटर बडी टु कोल्डर बडी अर्को वर्ड भन्न सकिन्छ डिफरेंस बिट्विन एभरेज काइनेटिक एनर्जी व्हाट इज हीट एनर्जी सोध्यो भने हामी भन्छौं सम अफ all total kinetic energy of molecule यो याद what is the difference between heat and heat energy heat energy भनेको sum of all the total kinetic energy of molecules जति molecules को kinetic energy बढी त्यति बढी भाइब्रेसन हुन्छ तर heat भनेको त्यो एनर्जी को फ्लो लाई heat भनिन्छ म्याक्सिमम स्टुडेन्ट लाग्छ heat and heat energy को सेमै डिफरेंस होइन what is heat भने heat is a form of energy which flow from hotter body to colder body what is heat energy भने sum of the total sum of all the kinetic energy अब boiling water छ र आइस छ तो दुवैमा हिट छ तो के डिफरेंस छ डिफरेंस यही छ यसको टोटल काइनेटिक एनर्जी हाई हुन्छ यसको टोटल काइनेटिक एनर्जी यो भन्दा कम हुन्छ त्यो कुरामा ध्यान दिनु जस्तै क्वेशन यसरी सोधिन्छ मानौँ एउटा ग्लास छ यहाँ हल्का तातो पानी छ र यो एउटा हाम्रो सलाई छ अब भन्दिनु यो दुईटा कुन हो हीट एनर्जी बडी छ द हीट एनर्जी बडी यसमा हुन्छ र सोच डाइरेक्सन अफ हीट के हो फ्लो अफ हीट के हो फ्लो अफ हीट म्याच स्टिक हुँदै यता जान्छ किनभने हामीलाई थाहा छ टेम्परेचर यसको बढी गएको छ यो गएको छ हटर बडी यो गएको छ कोल्डर टोटल अमाउन्ट अफ हीट एनर्जी सोध्यो भने यसमा र डाइरेक्सन अफ हीट सोध्यो भने फ्रम म्याच स्टिक टु ग्लास अफ वाटर त्यो कुरा बुझ्नु अर्को कुरा हीट को युनिट हामी कुरा गर्छौं एसआई युनिट हामी जूल लिने सीजीएस युनिट हामी क्यालोरी लिने यो दुईटाको रिलेसन सोध्न सक्छ 1 क्यालोरी बराबर 4.2 जूल हीट यो रिलेसन सोध्न सक्छ एक मार्कमा 1 क्यालोरी इज इक्वल टु 4.2 जूल यसमा ध्यान दिनु ठीक छ और टेम्परेचर भनेको के हो टेम्परेचर भनेको सिम्पली द मेजरमेन्ट अफ द डिग्री अफ हटनेस और कोल्डनेस त्यसलाई भन्छौँ हामी टेम्परेचर यहाँ हामी युज गर्छौं टोटल काइनेटिक एनर्जी अनि यहाँ हामी युज गर्छौं एभरेज काइनेटिक एनर्जी एभरेज भ्यालु दिन्छ ठीक छ अर्को कुरा अगर हामीले ध्यान दिनु पर्यो भने स्पेसिफिक हीट क्यापेसिटी मोस्टली क्वेशन सोध्ने भनेको यसबाट सोध्नु स्पेसिफिक हीट क्यापेसिटी यसको लागि हामीसँग हीट इक्वेसन छ एउटा और यो इक्वेसनको हामीलाई नलेज भइहाल्यो भने जस्तो पनि हामी क्वेसन गरेका छौं अब Q इक्वल टु mx dt छ अब यसरी सोधिन्छ जस्तै एउटा क्वेसन छ हामीसँग यहाँ if heat is supplied in equal mass of water or kerosene वाटर र केरोसिनलाई इक्वल हीट हामीले सप्लाई गर्यो भने which at higher temperature अब दुवैको हीट त इक्वल छ हामीलाई टेम्परेचर सोध्छौं भने यसमा हामी जानुपर्छ स्पेसिफिक हीट क्यापेसिटी र धेरै पनि याद राख्नु कुनै पनि लिक्विड होस् 100 भन्दा बढी भ्यालु हुन्छ वाटरको यो रिलेसन हामीलाई थाहा छ एस को रिलेसन टेम्परेचरसँग जहिले पनि के हुन्छ इन्भर्स दुईटाको रिलेसन जहिले पनि के हुन्छ इन्भर्स त्यसैले टेम्परेचर अगर इक्वल हीट लेभल सुनमा कसको टेम्परेचर बढी हुन्छ केरोसिनको यसको क्वेशन आउन सक्छ यहाँ भनिन्छ ए को 30 डिग्री छ बी को 20 डिग्री छ जो कुन चालै कुल हुन्छ त कुल हुनको लागि हामीले ध्यान दिनुपर्छ पहिला हामीले Q इक्वल टु mx dt अब हीट थाहा हुनु पर्यो जसको कम हीट त्यो चाँडै कुल हुन्छ हीट थाहा हुनको लागि हामीलाई के छ टेम्परेचर त्यसबाट हामी s निकाल्यौं र s इन्भर्सली प्रोपोर्शनल टु टेम्परेचर अब थाहा छ यसको टेम्परेचर बढी छ भने यसको क्यापेसिटी के छ कम छ यसको स्पेसिफिक क्यापेसिटी बढी छ
अब हाम्रो क्यू र यसको रिलेसन फेरि के छ डाइरेक्ट जसको स्टाइल बढी उसको हिट बढी जसको स्टेबिलिटी कम त्यसको हिट कम त हामीले यसको स्टेबिलिटी के छ कम छ त यसले गर्दा यो चाँडै के भइहाल्छ फुल भइहाल्छ त आयो भने लगभग यो बुझिहाल्नु यही मेथडबाट यहीबाट क्वेसन आउने हाई चान्स हुन्छ यदि यसो हुन्छ टेम्परेचर सोध्दैला स्टोरेज क्यापेसिटी सोध्दैला र भन्दा यो क्वेसन दुवैको टेम्परेचर कसरी स्टाइलमा बढी छ याद राख्नु टेम्परेचर र स्टोरेजको रिलेसन इन्भर्स हिट र स्टोरेजको रिलेसन डाइरेक्ट त्यो यो रिलेटेड क्वेसन गरिहाल्यो भने हिटसँग हामीलाई कुनै पनि क्वेसनको प्रब्लम हुँदैन यो रिलेटेडै क्वेसन सोध्ने हो कुनै फ्याक्टर मास दिइहाल्ला के दिइहाल्ला त्यसले हामीलाई फरक पर्दैन रिलेसन हेर्ने हो गर्ने हो अब हामी कुरा गर्छौँ टेम्परेचर टेम्परेचरमा हामीलाई थाहा छ 3 डिग्री हामी युज गर्छौँ डिग्री सेल्सियस डिग्री फारेनहाइट डिग्री केल्भिन अब यिनीहरुको अप्पर लोअर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट सोध्दै त के छ हामीलाई सेल्सियसको थाहा छ C - 0/100 फारेनहाइट को हामीलाई थाहा छ F - 32/180 र केल्भिन को हुन्छ K - 273/100 then यसलाई भनिन्छ लोअर फिक्स पोइन्ट लोअर फिक्स पोइन्ट माथिको भइहाल्यो अप्पर फिक्स पोइन्ट त डिग्री सेल्सियस मा लोअर फिक्स पोइन्ट 0 फारेनहाइट मा लोअर फिक्स पोइन्ट 42 म लेख्छु लोअर फिक्स पोइन्ट डिग्री सेल्सियस डिग्री फारेनहाइट डिग्री केल्भिन डिग्री सेल्सियस मा 0 फारेनहाइट मा 32 र 270 त्यस्तै अप्पर फिक्स पोइन्टलाई यहाँ हुन्छ जोड दिनु 100 + 0 त अप्पर फिक्स पोइन्ट डिग्री सेल्सियस मा 100 यो जोड दिनु 180 + 30 212 यो जोड 373 प्लस त यो पनि क्वेसन आउन सक्छ लोअर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट पुरै सिम्पल त छ या त यो यहाँबाट आयो भने यहाँबाट आउँछ अरु हाम्रो सुनिलो ह्युमन बडी टेम्परेचर डिग्री सेल्सियस डिग्री फारेनहाइट डिग्री केल्भिन हामीलाई थाहा छ डिग्री सेल्सियस मा कति हुन्छ 37 फारेनहाइट को 98.6 र केल्भिन मा 210 हामीले निकाल्न सक्छौँ सिम्पल यो पनि हामीले लग त गरेको होइन जस्तै हामीलाई थाहा छ जर हुन्छ डिग्री सेल्सियस C - 0/100 K - 273/100 कति आयो C को भ्यालु हामीलाई थाहा छ कति छ 37 - 0 इक्वल टु K माइनस त यताले हो K कति भयो प्लस ठीक छ एउटा के क्वेसन गर्नु छ कि दुवैको भ्यालु कति बेला सेम हुन्छ डिग्री सेल्सियस र डिग्री फारेनहाइट को भ्यालु कति बेला सेम हुन्छ त यही गर्ने सेम एट वाट हैन लेख्दिने C - 0/100 F - 32/100 दुवैको भ्यालु x मान दिए x - 0 x - 100 x - 32/x 180 0 काट्नु पर्छ 9x 5x - 160 9x - 5x 4x therefore x equal to -40 मा C र F सेम हुन्छ अरु के सोध्न सक्छ हामीले C र K को आउँदैन किनभने C र K को C मा पनि 100 पढिहाल्छ K मा पनि K गरेर पनि 100 आइहाल्छ C र K कहिले पनि कोइन्साइड गर्दैन हो अरु को हुन सक्छ फारेनहाइट र केल्भिन यसको हुन सक्छ तिम्रो आफै हेर्नु लगभग 574.something यसरी नै गरिहाल्नु C F को x माने आउनु K को x तर C र K को कोइन्साइड गर्दैन त्यो ध्यान दिनु त यति अगर क्वेशन र एउटा एनालिसिस भनिदिन्छु water means unusual property of water मतलब अगर 0 डिग्री देखि 4 डिग्री सेल्सियस मा हामीले हिट गर्यो भने के हुनु पर्ने छ एक्सप्यान्ड तर एक्सप्यान्ड को सट्टा के भइहाल्छ यो कन्ट्र्याक्ट त्यस्तै हामीले 0 डिग्री लिएर 4 डिग्री सेल्सियस मा के गरे कुल त के हुनु पर्ने थियो कन्ट्र्याक्ट तर हुन्छ के एक्सप्यान्ड ये अनयूजुअल प्रॉपर्टी हामी भन्छ एनामलस फंक्शन ये सो दिन्छ तिमीलाई यसरी कि 0 डिग्री देखि लिएर 10 डिग्री सेल्सियस मा वाटर को
भोल्युम र डेन्सिटी भन्नुस्। त्यो याद राख्ने। 0 देखि 10 डिग्री मा अगर हिट गयो भने भोल्युम र डेन्सिटी के फरक हुन्छ? हामीलाई थाहा छ 0 देखि 4, तो 0 देखि 4 डिग्री सेल्सियस मा हामीले हिट गयो भने हुनु पर्ने थियो एक्सप्यान्ड, तर एक्सप्यान्ड भएन भने के भइहाल्यो? कन्ट्र्याक्ट। कन्ट्र्याक्ट भने खुम्चिनु, तो भाइ भोल्युम घटिहाल्छ। तो 0 देखि 4 डिग्री सेल्सियस में भोल्युम के भइहाल्छ? डिक्रिज। डेन्सिटी को रिलेसन त थाहा छ, मास र भोल्युम दुवैको रिलेसन अपोजिट, एउटा बढ्छ एउटा घट्छ। यो घटिहाल्यो, त्यसले गर्दा डेन्सिटी के भइहाल्छ? इंक्रीज। यो लेख्नु 0 to 4 भोल्युम डिक्रिज, डेन्सिटी इंक्रीज, एन्ड फ्रम 4 to 10 के भइहाल्छ? भोल्युम इंक्रीज, डेन्सिटी डिक्रिज। यो कन्सेप्ट याद राख्नु। यस्तै कुल गरे भने उल्टा भइहाल्छ। कुल गर्न सोच्यो भने हामीले हैन 10 देखि 0 डिग्री सम्म कुल गरे भने त 10 देखि 4 सम्म कुल गरे भने अभियसली कन्ट्र्याक्ट हुन्छ, त भोल्युम के भयो? जस्ट अपोजिट गरिदिनु। यो साइड यो साइड हिट गरे भने यस्तो, र 10 देखि 0 मा कुल गरे भने उल्टा हालिदिनु। यो साइड र यो साइड। एउटा थाहा भयो त अर्को हामी आफैले कसरी किहाल्छौँ? फिस वाला थाहा दिन्छ हैन? मन त फिस भन्यो हाम्रो पुरै जमिहालेको छ। त अब फिस कसरी बसिरहेको छ त? त्यो फिसहरु हैन कसरी बस्छ? त हुन्छ के मानौँ 10 डिग्री छ, त 10 डिग्री छले टेम्परेचर कम भयो, कम त भोल्युम के हुन्छ? घट्छ, डेन्सिटी बढ्छ। 9 डिग्री मा फेरि के हुन्छ? डेन्सिटी बढ्छ। 8 डिग्री मा डेन्सिटी बढ्छ, 7 मा बढ्छ, 6 मा बढ्छ, 5 ठ्याक्कै 4 डिग्री। 4 डिग्री मा हामीलाई थाहा छ म्याक्सिमम डेन्सिटी हुन्छ। अब उल्टा भइहाल्छ। T 2 1 यहाँदेखि एनामस स्टार्ट भइहाल्छ। अब भोल्युम घट्नुको स्टार्ट, भोल्युम बढिहाल्छ। त्यसले गर्दा 4 डिग्रीको डेन्सिटी सबैभन्दा बढी छ, तर 3 डिग्रीको डेन्सिटी कम भइहाल्छ, 2 को कम भइहाल्छ, 1 को कम भइहाल्छ। इट मिन्स सबैभन्दा म्याक्सिमम भ्यालु डेन्सिटीको कति हुन्छ? 4 डिग्री। जुन यहाँ रहन्छ हाम्रो 1 2 3 4 डिग्री, त यहाँ रहन्छ हेभिएस्ट लेयर। कन्टिन्यू भइरहेको हुन्छ यो, र ठ्याक्कै होल लेयरको टेम्परेचर कति पुगिहाल्छ? 4 डिग्री। त्यसले गर्दा फिसहरु यहाँ आएर के भइहाल्छ? सर्भाइभ। जुन एसिनो सोधेको थियो, यो फिसहरु कसरी सर्भाइभ गर्छ? यसको यो कन्डिसन हो। यति क्वेशन हामीलाई थ्योरेटिकलबाट आउन सक्छ। हिट इज मेजर बाइ क्यालोरीमिटर, त्यो ध्यान दिनु एउटा इन्स्ट्रुमेन्टमा। बाकी हामीलाई न्यूमेरिकल सेक्सन मात्रै हेर्नु छ। न्यूमेरिकल सेक्सन में एकदम दुईटा कन्सेप्ट, एउटा Q इक्वल टु MSDT बाट पाइलेसबाट हिट इक्वेसनबाट क्वेशन आयो भने चारवटा कुनै निकाल्नु हुन्छ। सिम्पल बनिन्छ, कुनै क्वेशन दिइहाल्छ जसले हैन। एउटा सब्स्टेन्स छ जसको मास भनेको छ 500 ग्राम, हिट दिइहालेको छ Q इक्वल टु 7938 जूल। अगर चिन्न सकेन भने पछाडी जे हुन्छ त्यो हिट हुन्छ, जूल। कुनै डाइरेक्ट चिन्दैन, ल्याङ्ग्वेज गलत हेर्ने, जहाँ जे लेखेको छ या सी क्यालोरी लेखेको छ त्यो भइहाल्छ हैन। अनि भनेको हामीलाई दुईटा टेम्परेचर दिन्छ, T100 T2 200। तपाईले फाइन्ड स्पेसिफिक क्यापेसिटी कसरी लगाइदिनु? Q इक्वल टु MSDT एसिड काम छ, यसलाई बाहिर यो माथि गइहाल्छ। यो सँग जे छ सबै क्वेशन रिप्लाई गरेर चेक गरि हामी ठीक छ। अब यो सल्भ गर्नु। dt को फर्मुला कति भइहाल्छ? T2 - T1, T2 - 220 - 1। यो एउटा भेरी सिम्पल हो। यसको सोध्दै सक्छ हैन? यसको रिलेटेड कुनै पनि क्वेशन हुन्छ भने गरिहाल्नु होला। यसको कुनै प्रब्लम हुने कुरै छैन। यही क्वेशन हामीले अर्को एउटा 2-3 वटा मोडल छ। जस्तै एउटा के मोडल छ? 2 kg अफ प्याराफिन, ठीक छ, needs 4000 of joule of heat to increase its temperature through 10 degrees Celsius. Calculate amount of heat required to raise temperature of 4 kg of
फ्रम 20 डिग्री टु 40 डिग्री यो कुरा मत हैन त्यसको के छैन यसको हामीले बुझ्ने बाबु हिट भनिदियो त आँखा चिम्लेर यही फर्मुला राख्छ किनभने हिट लस र हिट गेनमा त्यो फर्मुला आउँदैन यहाँ हिट आउँदैन याद राख्नु यो कन्डिसनमा हिट लस र हिट गेनमा हिट वाला कन्डिसन आउँदैन यहाँ जहाँ हिट एरिया यही लाग्छ तर एकचोटी त हिट दिइहाल्छ फेरि भनेको छ हिट निकाल्ने अनि कसरी गर्ने त त्यही छैन फर्स्ट कन्डिसन डाइरेक्ट फर्स्ट कन्डिसन लेख्ने q इक्वल टु ms dt मास 2 q 4200 मास 2 s दिएको छ अब यहाँ कन्डिसन आउँछ dt अब यहाँ 10 20 40 त यस्तो हेर्नु एकचोटी हिट दिएको हुन्छ एकचोटी निकाल्न पनि हुँदैन डाइरेक्टली dt दिनुपर्छ यो चेन्ज इन टेम्परेचर देखो यो कन्सेप्ट राख्ने डाइरेक्टली कस्ट एक्सपोर्टमा हिट निकालिहाल्छु 4200 बाइ 2000 गरिहाल्यो टु द 4 आइहाल्यो जूल पर केजी डिग्री सेल्सियस अब अगेन नाउ गर्ने q इक्वल टु ms dt मास फेरि दिएको छ पनि 4 s हामीले निकालिहाल्यो 210 dt देखो हामीलाई dt 20 टु 40 कुनै बेला एउटा पनि दिन सक्छ जस्तो यहाँ दुईटा छ 20 टु 2 दिइहाल्छ कुनै बेला 20 दिइहाल्छ 20 दिइहाल्छ डाइरेक्ट 20 आ दुईटा दिइहाल्छ भने 40 माइनस त यो एउटाबाट यसरी सोध्न सक्छ डाइरेक्ट सोध्न सिम्पल वाला के को एनर्जी एक लाइनमा सोध्दा सिम्पल छ एकचोटी हिट दिएर यसरी फेरि हिट सोध्यो भने यसरी नै गर्नु यो क्वेशनलाई ध्यान दिनु सबैजना यसमा अझै मोडल हेरौँ हामी अब यहाँ भनिदिएको छ पर्सन heat 20 liter of water at 4 degrees Celsius with 206 kilojoule heat. Find change in temperature. Find change in temperature. बस के गर्नु अब यहाँ लिटर दिइहाल्छ यहाँ राख्नु लिटरमा लिक्विडको लागि 1 लिटर इक्वल टु 1 केजी हामी लिन्छौ यहाँ राख्नु 1 लिटर इक्वल टु 1 केजी हुन्छ लिक्विड वाला सिस्टम त्यसले मास त भेटिहाल्यो मास भइहाल्यो 20 केजी स्टुडेन्ट यहाँ कन्फ्युज 1 लिटर बराबर 1 केजी इनिशियल टेम्परेचर दिएको छ 4 डिग्री सेल्सियस हीट 2016 किलो दिइहाल्यो पहिला 1000 ले मल्टिप्लाई गर्नु सकिहाल्यो किलो फाइन चेन्जिङ T2 निकाल्ने अब यहाँ S दिएको छ त वाटरको यस आफै याद राख्ने अरुको सोरेको दिन्छ वाटरको आफै याद राख्ने यस जुन हुन्छ 4200 जूल पर केजी डिग्री सेल्सियस निकाल्दिनु Q इक्वल टु ms dt Q भ्यालु हाम्रो 201,000 हैन मास 20 इन्टु 4200 dt T2 minus T1 बस सल्भ गर्ने भइहाल्छ यस्तो पनि मोडल आउँछ यो त सिम्पल म्याक्सिमम स्टुडेन्ट थाहा होला त्यही पनि मैले फेरि याद गर्दै लिटर हुन्छ भने केजी गरिदिनु किलो जुल ध्यान दिनु हतार हतार मिलाएर गरिदिनु किलो छ भने 1000 ले मल्टिप्लाई गर्नु त्यस्तै एउटा फिल्म हामी पावर वाला हीटर विथ पावर हीटर को पावर दिइहाल्छ 200 वाट टाइम दिएको छ 1 आवर हीट दिइहाल्छ 4.2 into 10 को पावर 3 किलो जूल तर म डाइरेक्ट लेखिदिन्छु 10 को पावर 6 जूल मास दिएको छ 20 केजी इनिशियल टेम्परेचर दिइहालेको छ 40 डिग्री फाइनल टेम्परेचर निकाल्नु भनेको छ हेर्ने जहिले पनि इक्वेसनमा ध्यान दिनु जहाँ मास दिएको छ त्यही अगाडि टेम्परेचर हुन्छ त्यही T1 dt निकाल्नु हुन्छ भने वाटर विल द चेन्ज इन टेम्परेचर सुन्न सक्छ वाटर विल द फाइनल टेम्परेचर सुन्न सक्छ वाटर विल बी द टेम्परेचर तीनटा कन्डिसन
व्हाट विल द फाइनल टेम्परेचर, व्हाट विल द चेंज इन टेम्परेचर या व्हाट विल द टेम्परेचर, त्यो कन्डिसन मध्ये पनि हामीले लेख्नु छ T2 इनिशियल भन्छ नि मात्र T1 त भइहाल्यो। अब यहाँ हेर्ने पावर र टाइम त छ भाइ, मलाई त फर्मुला छ मसँग Q = ms dt, Q मलाई दिएकै छ, m मलाई दिएकै छ, s मलाई वाटरको s दिएको नि आफै याद राख्ने, क्वेशनमा दिन पनि सक्छ दिन पनि सक्दैन, याद राख्ने। अब dt त यहाँ Q भइहाल्यो हाम्रो 4.2 × 10⁻6 मास भ्यालु 20, यो भइहाल्यो 4200 * T2 - T1 दिएकै छ। त यो यसको के काम त यसको कन्फ्युज भइहाल्छ। अगर पावर जैसा टाइम जैसा तिमीलाई हिट दिइहाल्छ भने यसको कुनै पनि काम छैन। तर कुनै क्वेशनमा के गरिदिन्छ, पावर दिन्छ, टाइम दिन्छ, हिट दिँदैन, त्यति बेला यो काम लाग्छ। जहाँ पावर दिएर टाइम दिएर हिट दिइहाल्यो हामीलाई युज गर्न जरुरी छैन। पावर जैसा टाइम जैसा यो दिएको छैन अनि हामी युज गर्छौं। के गर्छ त्यति बेला हामीलाई थाहा छ पावरको फर्मुला के हुन्छ, वर्क डन बाइ टाइम। वर्क इक्वल टु के हुन्छ, एनर्जी। थाहा छ हामीलाई वर्क एनर्जी सेमी युनिट्स, त्यसैले वर्क को सूत्रलाई हुन्छ एनर्जी र एनर्जी यो कुन चाप्टरको हिट, त्यसैले पावर इक्वल टु हिट एनर्जी बाइ टाइम। त यहाँ Q इक्वल टु के भइहाल्छ, पावर इन्टु टाइम। पावर 200 वाट, टाइम आवर मध्ये छ, सेकेन्डमा लग्ने 60 * 60, यसलाई हामीले गर्दिने मल्टिप्लाई। त त्यसबाट हामीलाई भेटिहाल्छ हाम्रो हिट 60 * 36 हैन, त्यसलाई हामीले मल्टिप्लाई गरेर हामीलाई भेटिहाल्छ। तो यो टाइम अगर पावर जैसा टाइम दिएछ हिट दिएछ भने यसरी निकाल्ने, पावर जैसा टाइम दिएछ हिट छ भने यसको कुनै पनि हामीलाई काम छैन, कुनै लोजिक छैन। यो दुई तरिकाको मोडल छ, एउटामा हिट दिइहाल्छ स्टुडेन्ट कन्फ्युज भएर यार यसको केही पनि जरुरी छैन, यो दुईटा दिइहाल्यो भने यो देश भने केही जरुरी छैन, यो देश हिट देछैन, त्यति बेला यो फर्मुलाबाट हिट निकाल्नु, त्यो कारणले गर्दा यो मोडल गरिएको। अब एउटा हेर्नु हाम्रो क्वेशन छ, what calorie of heat is lost by 2 liters of water at 24 degrees Celsius to its minimum value। and यहाँ condition जैसा density of water 1000 kg/m³, specific heat capacity 4200 Joule/kg। ल अब यो क्वेशन है, what calorie of heat is lost by 2 liters of water at 24 degrees Celsius to its minimum value। अब यहाँ निकाल्न भने हामीलाई क्यालोरी, ठीक छ, यहाँ लिटर दिएको छ भाइ, सर लिटर नबितिकै छ सर, 2 लिटर मा 1 लिटर बराबर 1 केजी, 2 लिटर बराबर 2 केजी भइहाल्यो, मास भेटिहाल्यो सर। नो, रङ भइहाल्छ, किनभने यहाँ दिइहालेको छ डेन्सिटी। अगर डेन्सिटी दिइएन भने obviously 2 लिटर बराबर 2 केजी, तर यहाँ डेन्सिटी दिइहालेछ भने भोल्युम निकाल्नु पर्छ। यही म भनेको छु, मोडल धेरै किसिमको हुन्छ, स्टुडेन्ट एउटा मोडल गरिदिन्छ, टिचर एउटा मोडल गरिदिन्छ, क्वेशन खतरा चेन्ज भइहाल्छ। यहाँ डेन्सिटी हुन्छ भने डाइरेक्ट हामीले दिन्छ मास 2 केजी, फरक पर्दैन, तर यहाँ डेन्सिटी दिइहाल्छ त यसलाई हामीले चेन्ज गर्नुपर्छ भोल्युममा। अब अलिकति म्याथको कन्सेप्ट थाहा हुनुपर्छ हामीलाई। 2 लिटरलाई हामीले चेन्ज गर्नु छ भोल्युममा, त हामी के गर्न सक्छु, यो याद राख्ने रिलेसन सबैजना। 1 लिटर बराबर हुन्छ हाम्रो 0.001 मिटर क्यूब, यो रिलेसन। अब सर कसरी आयो रिलेसन, त म्याथ पढेको छु भने अवश्य थाहा होला, नभए मैले भनिदिन्छु हेर। लिटरको डेफिनेसन अनुसार के हुन्छ, व्हाट इज अ लिटर भनिन्छ भने इट इज अ भोल्युम अफ क्यूब, भोल्युम अफ क्यूब having 10 cm 10 cm length, 10 cm breadth, 10 cm
ब्रेक पनि 10 छ हाइट छ र एक बोतल 1 लिटर पानी यसमा हाल्छु ठ्याक्कै अडिहाल्छ त्यही डिफिनेसन हो लिटरको व्हाट इज द लिटर भने हामी भर्ब क्यू तो 1 लिटर बराबर भइहाल्छ 1000 cm क्यूब अब cm क्यूब लाई भाइ लिटर क्यूबमा चेन्ज गर्न सकिन्छ किन सकिदैन 1000 into 1/100 into 1/100 into 1/100 गर्ने लिटर क्यूबमा आएन काटा यहाँ 6 यहाँ 3 त कति आन्सर आउँछ हो यो म्याथमेटिकलबाट आएको पर्सेन्ट थाहा हुनु पर्यो लर्न नगरे म्याथ्समा म्याथ टिचरले तिमीलाई लेखाइदिन्छ 1 लिटरको पढिहाल हैन पढाइन बुझ 1 लिटरको डिफिनेसन हो व्हाट इज 1 लिटर को सोध्दै पनि भर्ब क्यूब ह्याभिङ लेन्थ 10 सेन्टिमिटर ब्रेथ 10 सेन्टिमिटर हाइट सेन्टिमिटर यो त तिमीलाई याद भइहाल्छ 10 into 10 into 1000 a सेन्टिमिटरलाई त मिटरमा चेन्ज गर्न त आउँछ नि डिभाइडेड बाइ 100 हो त त्यसले गर्दा 1 लिटर इक्वल हुन्छ 0.001 मिटर क्यूब यसरी आएको छ यो फर्मुला अब हामीलाई यहाँ कति लिटर दिएको छ 2 लिटर दिएको छ त हामीले 2 लिटर इक्वल टु कति भइहाल्छ 2 into भनेको छ 10 को पावर यो मेरो भयो भोल्युम अफ वाटर भ्याल्यु 2 into 10 को पावर 3 मिटर क्यूब सकिहाल्यो भाइ डेन्सिटी दिएको छ डेन्सिटी अफ वाटर 1000 kg per meter क्यूब यसबाट मास निकाल्दिन्छु म मास अफ वाटर डेन्सिटी को फर्मुला मास ला भनौं मास को फर्मुला डेन्सिटी इन्टु भोल्युम भइहाल्यो त 1000 कति भ्याल्यु 10 को पावर 3 into 2 into 10 को पावर -3 यो काट दिए त कति आयो बाबु 2 केजी हाम्रो त त्यही हुन्छ 1 लिटर बराबर 1 केजी 2 लिटर बराबर 2 केजी फरक पर्दैन तर तिमीले डाइरेक्टली भने तिमीलाई मार्क दिने हो इन्ट्रान्स दिइहाल्छ तर तिमीलाई फुल नलेज हुनु पर्यो नि किन यो दिएको छु के काम गर्छु त त्यसले गर्दा हाम्रो त त्यही हो खाली के आएन 1 लिटर बराबर 1 केजी 2 लिटर बराबर 2 केजी तर अगर यहाँ डेन्सिटी हुन्थेन भने डाइरेक्ट डेन्सिटी छ भने तिमीलाई अलि आइडिया हुनु पर्यो इन्ट्रान्स पनि गर्न सक्छौ डाल म्याटर बट तिमीलाई नलेज हुनु पर्यो भाइ मास भेटिहाल्यो अब मलाई यस त थाहै छ के भेटिहाल्यो मलाई मास आएन मेरो 2 केजी यस मलाई देउस पनि याद छ वाटरको अब एट 24 जहिले राख्ने रे अब्जेक्ट को अगाडि टेम्परेचर हुन्छ जहिले पनि फाइनल सरी जहिले पनि इनिशियल T1 अब क्यालोरी निकाल्न भनेको छ हैन अब फर्मुला त त्यही लाग्छ कि पहिला त हामी के निकाल्ने हिट त्यसले त्यसलाई क्यालोरीमा कन्भर्ट गरिहाल्छ तर यहाँ फाइनल टेम्परेचर के छ त हेर यो क्वेशनमा ध्यान दिनु के भनेको छ मिनिमम भ्यालु त हामीलाई थाहा हुनु पर्यो वाटर एट 4 डिग्री सेल्सियस जहाँ म्याक्सिमम डेन्सिटी हुन्छ भने मिनिमम भोल्युम हुन्छ त्यो क्वेशन हो त्यहाँबाट यो क्वेशन उडाइएको छ नभए स्टुडेन्ट त अल्लाहै आछ भाइ एउटा टेम्परेचर दिएको छ उहाँबाट मिनिमम भ्यालु भन्छ भने 4 डिग्री सेल्सियस दिनु छ त्यो याद राख्ने मिनिमम भ्यालु हुन्छ भने त्यसैले गर्दा मेरो T2 भइहाल्छ 4 डिग्री सेल्सियस बस अब निकाल्ने Q equal to ms dt mass value of 2 over dt the dt value of 4 minus 24 so Q equal to यार हम मल्टीप्लाई करते हैं 2 into 4200 into 20 minus है या देयर इज कन्वेंशन माइनस है माइनस नलेगा पनि चल्छ आइले दिनु त्यसले फरक पर्दैन माइनस को या डाइरेक्ट छ हैन हिट लॉस को पुराइरहेको छ जहाँ हिट लॉस हुन्छ त्यहाँ माइनस आइहाल्छ हिट गेन आयो भने प्लस आयो हिट लॉस आयो भने माइनस त्यसले फरक पर्दैन बुझ्यौ नि त तिमी यो माइनस नलेगा पनि यहाँ चल्छ यहाँ अगाडि माइनस गरिदिनु के पनि फरक पर्दैन त्यसमा कन्फ्युज नहुनु यहाँ तिमी 24 माइनस 4 पनि गर्न सक्छौ त्यसमा केही पनि यहाँ असर गर्दैन त्यो कुरा याद राख्नु हाम्रो कति भ्यालु हो 2 to the 4 4 to the 8 4 for the 16 यति भइहाल्यो हिट आइहाल्यो ठीक छ नि क्याल्कुलेसन 2 to the 4 4 to the 8 4 to the 16 अब तर आन्सर केमा मागेको छ क्यालोरीमा आन्सर मागेको छ त बस हामीले त रिलेसन पढेको छु नि 1 क्यालोरी इक्वल टु हुन्छ 4.2 जूल त बाबु 1 जूल इक्वल टु कति भइहाल्छ 1.42 क्यालोरी अब यो जूलमा छ त यसलाई म केले डिभाइड गर्दिन्छु 680 जूल मेरो आइहाल्यो
अब मेरो रिलेसन छ 1 क्यालोरी इक्वल टु 4.2 जुल 1 जुल इक्वल टु 80 क्यालोरी त जसले गर्दा म यसलाई कतिले डिभाइड गरिदिन्छु 4.2 ले त जुन आन्सर आएको छ त्यो आन्सर आएको छ क्यालोरीमा 1 क्यालोरी 4.2 जुल अब जुललाई क्यालोरी हामीले जुललाई के चेन्ज गर्नु छ क्यालोरी कतिले डिभाइड गरिदिनु 1 divided by 4.2 1 divided by यो आन्सरलाई 4.2 ले डिभाइड गरिदिने यो वान अफ द बेस्ट क्वेशन थियो एउटा च्यालेन्जिङ क्वेशन थियो यस्तो क्वेशनको लागि तयार हुनु थ्यांक यू अब एउटा लास्ट मोडल छ क्वेशन अब हामी कुरा गर्ने heat loss equal to heat gain वाला रिलेसन के छ फर्मुला बाबु m1s1 initial minus final m2s2 final minus initial एउटा बडीले लस गर्छ एउटा बडीले गेन गर्छ दुवैको फाइनल टेम्परेचर त अभियसली सेमै हुन्छ त यसको रिलेटेड क्वेशन आउन सक्छ यहाँ मैले धेरै क्वेशन तपाईहरुलाई आउँछ प्र्याक्टिस गर्नु होला एउटा क्वेशन म गराइदिन्छु सिम्पल क्याल्कुलेट final temperature when 5 kg of water at 100 degrees Celsius is mixed with 15 kg of water at 15 degrees Celsius 4 bar एन्ड क्याल्कुलेट द फाइनल टेम्परेचर भनेर जसमा एउटा मास के छ 5 केजी र अर्को मास के छ 5 केजी अब यहाँ कहिले पनि हिट छ कहिले पनि हिट को छ टेम्परेचर छ मास छ यस हुन्छ बुझिहाल्नु भाइ यही रिलेसन लाग्छ अनि यो ल्याङ्ग्वेजले बुझिहाल्नु कि एउटा अब्जेक्ट एउटा बडीलाई